आज हामी चौरास्तामा एकट्ठा भयौँ, सबै कमानको आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू आउनुभयो। त्यसको बादमा हामी महाकाल बाबाको धाममा गयौँ। त्यहाँ गएर मैले आशीर्वाद लिएँ। त्यहाँ गएर मैले शक्ति मागेँ भगवान्लाई कि हामी जाति बचाउनुको लागि अगाडि बढेको छौँ र ठुलो ठुलो शक्तिहरूको बिचमा हामी एउटा गोर्खाको एउटा एकता लिएर अगाडि आएको छौँ र हामीलाई शक्ति दिनुहोस् कि यो चिजलाई हामीले कसरी पार गर्नु र गोर्खाको जातिलाई कसरी पार गर्नु, त्यसको लागि मैले आशीर्वाद मागेँ। त्यसको बादमा हामी सबै वक गरेर हामी मदन तामाङज्यूको सालिगमा गयौँ। सालिगमा गएर उहाँ पनि हाम्रो एउटा योद्धा हुनुहुन्थ्यो, उहाँ एउटा शहीद हुनुहुन्छ जसले चाहिँ आफ्नो जातिको नाममा आफ्नो घिस्रो दिनुभयो र उहाँलाई गएर त्यहाँनिर मैले वचन दिएँ कि म बिक्नु बिक्दिनँ, तपाईँ जस्तै भएर म बस्छु, किनभने तपाईँले जस्तो प्रकारले आफ्नो घाँटी दिनुभयो तर तपाईँ बिक्नु भएन र आउनेवाला समयमा तपाईँले मलाई यही सुबुद्धि दिनुहोस्, सद्बुद्धि दिनुहोस् कि तपाईँ जस्तै भएर हामीले कसरी काम गर्नु, जातिको लागि कसरी काम गर्नु र एकदमै हामीले सठिक ढङ्गमा काम गरेर आफ्नो ट्र्याकलाई कसरी अगाडि बढ्नु र कसैको अगाडि नझुक्नु परोस् भनेर मैले उहाँसँग पनि प्रार्थना गरेँ, आशीर्वाद गरेँ र त्यसको बादमा हामी कचहरी गएर नामाङ्कन भर्यौँ। र म यो भन्न चाहन्छु, जति पनि व्यक्तिहरू आउनुभएको थियो मलाई सपोर्ट गर्ने, घरबाट गर्ने, मनबाट गर्ने, मोबाइलबाट गर्ने, टाढो टाढोबाट पनि फोन गरेर गर्नुहुने, कतिजनाले साइलेन्टली गर्नुहुने, किनभने आजको अवस्था तपाईँलाई थाहा छ, कसै एकजनालाई सपोर्ट गर्नु थाल्यो आयो भने अर्कोलाई नोकरीबाट निकालिदिन्छ, ट्रान्सफर गरिदिन्छ, अन्याय त छ नि त। अनि अन्यायको विरुद्धको लागि लड्न चाहिँ हामी निस्केको हौँ। उहाँ सबैहरूलाई धन्यवाद छ। अनि हामी माथि चाहिँ थोपेको कुरा चाहिँ हामी खाँदैनौँ, माग्दैनौँ भनेर यसको विरुद्धमा बोल्नु चाहिँ आज मैले नामाङ्कन भरेको हो। अनि त्यसमा चाहिँ मैले भन्न चाहन्छु, आजको दिनमा मालदामा, कुचबिहारमा गुजरातको क्यान्डिडेट ल्याओस्, दिल्लीको क्यान्डिडेट ल्याएर दियोस् या दार्जिलिङको क्यान्डिडेट लगेर दियोस् मान्छ, तर हाम्रो जग्गामा चाहिँ थर्ड पावरले, हामी गोर्खाको यो क्षेत्र हो, हामी यहाँ बस्छौँ, हामी यहाँ हुर्केको बढेको, हाम्रो सबै कुरो यहाँ छ, तर बाहिरको मान्छेले, बाहिरको पावरले, बाहिरको शक्तिले आएर उनीहरूको मान्छे एउटा हेलिकप्टरमा ल्याएर राखिदिन्छ, त्यो चाहिँ नहोस्। हाम्रो क्यापेबल छैन, हाम्रो दार्जिलिङ टुवर्स तराईको मान्छे क्यापेबल छैन, पहाडको मान्छे क्यापेबल छैन, कालिम्पोङको मान्छे एउटा एमपी बन्नु क्यापेबल छैन, यस्तो डक्टर इन्जिनियरदेखिको लिएर टप लेभलको यहाँनिर मान्छे छ भने एउटा एमपी बन्नु क्यापेबल छैन, त्यसको विरुद्धको लागि चाहिँ हामी खडा भएको र मेन मुद्दा गोर्खाल्यान्डको लागि अनि हाम्रो श्रमिकहरूको पर्जापट्टा, जति भूमि छ, जमिन छ, एक बिटा पनि नखोसेर हामीले दिलाउनको लागि हामी अगाडि बढेको र त्यस्तै मुद्दा छ। हामीले कोसिस गऱ्यौँ, किनभने लिडरसिप भनेको त त्यस्तै रहेछ, आफ्नो आफ्नो क्यालकुलेसन हुँदो रहेछ। लिडर भएपछि पार्टी चलाउँछ, पार्टी चलाएपछि पैसा चाहिन्छ। अनि हामीले त भनेको थियौँ मेरो क्यान्डिडेट चाहिँ इम्पोर्टेन्ट थिएन, हामी सबैजना बसेर एकजुट्टामा बसौँ र एउटा कन्सेन्सस क्यान्डिडेट निकाल्यौँ। म सबै लिडरको दरवाजामा गएँ, सबै लिडरसँग मिटिङ गऱ्यौँ, सबै मिटिङ पनि राख्यौँ, तर उनीहरू लास्टमा गएर ठुलो शक्तिसँग मिल्नुभयो। त्यो भन्दाखेरि त म केही भन्नु छैन र म अहिले पनि भन्दछु, यो भन्छु, भोलिको दिनमा कुनै पनि नेसनल पार्टीले, टिएमसी, बिजेपी, कङ्ग्रेसले गोर्खाल्यान्डलाई मेनिफेस्टोमा हालिदियोस् कि म विड्र गरिदिन्छु, तर पैसामा विड्र गर्दिनँ, डरले विड्र गर्दिनँ, होइन कुनै थ्रेटले विड्र गर्दिनँ, कुनै कम्पल्सनले विड्र गर्दिनँ, तर मेनिफेस्टोमा गोर्खाल्यान्ड हाल्नुहोस् त, म विड्र गरिदिन्छु।